अब हम example number 4 solve गरौँ। example number 4 मा सोधिएको छ there are 6 arithmetic means between A and B. So A र B को बीचमा 6 वटा arithmetic meanहरु छन्। Okay, good. If the second mean and last mean are 8 and 20. So second mean हाम्रो 8 छ भने last mean हाम्रो 20 छ। So यहाँ म लेखिसकेको छु कि second mean हाम्रो यानी कि M2 हाम्रो 8 छ भने 6 वटा mean भएको कारणले last mean हाम्रो M6 हुन पुग्छ। So M6 is equal 20 हो। Okay, अब हामीले यहाँ लाइक A र B पत्ता लगाउनु पर्ने। सो A र B भन्दा पहिला हामी D निकालौं किनभने D को लागि हामीलाई फर्मुला थाहा छ। सो D is equal to B minus A by n plus 1। तर हामीलाई B पनि थाहा छैन, A पनि थाहा छैन, तर n थाहा छ यहाँ किनभने n 6 छ। हामी माथि लेखिदियौं n is equal to 6 यो पनि गिभन छ। सो हामी भन्न सक्छौं कि B minus A by 7 किनभने 6 plus 1 7 हुन्छ। सो D is equal to B minus A by 7। Okay, good. यो भयो हाम्रो लाइक पहिलो इक्वेसन भन्न सक्छौं हामी। सो यो भयो हाम्रो पहिलो इक्वेसन। अब हामी M2 बाट केही कुरा एक्सट्र्याक्ट गर्ने प्रयास गरौँ। M2 को मिनिङ के हुन्छ हामी यहाँ लेखौं we have M2 is equal to A plus 2D। M2 को मिनिङ यही हुन्छ तर यहाँ M2 को भ्यालु गिभन छ 8। सो 8 is equal to A plus 2D र A plus D को मिनिङ के छ B minus A by 7। अब हामी यसलाई अलि सिम्प्लिफाई गरेर A र B को टर्ममा लाउँ और 8 is equal to यहाँ हामी एलसीएम लिन्छौं भने यहाँ 7 लेख्न सक्छौं हामी। सो 7 अनि 7A plus 2B minus 2A। सो 2B minus 2A। ओके, गुड। अब हामी यसलाई अझै सिम्प्लिफाई गर्दै जाउँ र A र B को बीचमा एउटा इक्वेसन लाउँ। सो यहाँ हामी हेरौँ अब और तो 8 into 7 हुन्छ 56। सो हामी लेखौँ 56 is equal to यतातिर हाम्रो 7A minus 2A 5A plus 2B हामी लेख्न सक्छौं। ओके, गुड। सो हामीले एउटा रिलेसन यहाँ पाइसकेका छौं। अब हामी यस्तै रिलेसन M4 बाट पाउने प्रयास गरौँ तर यहाँ एलिमिनेसन गर्नु भन्दा राम्रो हामी सब्स्टिट्युसन गर्छौं। सो हामी यसलाई लेखौँ 56 minus 5A is equal to 2B भने यहाँ B कति हुन पुग्छ B is equal to 56 minus 5A by 2। यो भयो हाम्रो सेकेन्ड इक्वेसन। अब हामी M4 बाट पनि सेम A र B को बीचमा रिलेसन निकाल्छौं र त्यसपछि हामी त्यहाँ B को भ्यालु पुट गरेर B को यो भ्यालु पुट गरेर A को भ्यालु निकाल्ने छौं र त्यसपछि हामी B पनि सल्भ गर्न सक्छौं। सो अब हामी M4 मा सेम कुरा राखौं। हामी यहाँ साइडमै गरौँ यो कुरा। M4 is equal to A plus 4D। तर M4 को भ्यालु यहाँ गिभन छ। M4 कति छ हाम्रो माथि हेरौँ हामी M4 छ 20। एक्चुअली M4 होइन M6 छ हाम्रो। सो हामी यहाँ M6 नै राखौँ। सो M6 नै दुवैतिर गर्दियौँ। सो M6 is equal to A plus 60। ओके, सो M6 को मिनिङ छ 20 वा भ्यालु छ 20। सो हामी यहाँ 6 राखौँ। अब आई मिन 20 राखौँ। सो 20 is equal to A plus 6D और यहाँ फेरि हामी D को भ्यालु राख्ने छौं र सल्भ गर्दै जाने छौं। सो 20 is equal to A plus 6 into B minus A by 7। फेरि हामी त्यही मेथडले सल्भ गर्ने छौं। 20 is equal to LCM 7। सो 7A plus 6B minus 6A। ओके, भने 7 दुवैतिर मल्टिप्लाई गरौँ अब हामी 140 is equal to 7A minus 6A यहाँ जुन छ त्यो सिम्पली A हुन पुग्यो। सो A plus 6B। अब यहाँ हामी B को भ्यालु राख्छौं जुन कि हामी इक्वेसन 2 बाट राख्ने छौं। सो हामी लेखौं यहाँ फ्रम इक्वेसन 2 वा 2 यस्तो थिएन हाम्रो। सो 2 जस्तो जस्तो राखौं फ्रम इक्वेसन 2। ओके, गुड। सो अब हामी यहाँ भ्यालुज राख्ने छौं। सो 140 is equal to A plus 56 minus 5A by 2 into 3। सो हाम्रो लाइक into 3 होइन into 6 छ एक्चुअली। सो into 6। सो यहाँ हाम्रो 2 3 जा 6 ले काटिने गयो। अब हामी अझै सल्भ गर्ने छौं और 140 is equal to A plus 56 into 3। सो 150 plus 18 168। 168 minus 5 into 3 15 15A। ओके, गुड। अब हामी यहाँ हेरौँ हामी A सल्भ गर्न सक्छौं। अब धेरै इजिली छ। सो अब यहाँ हाम्रो लाइक -14A बच्छ हाम्रो राइट ह्यान्ड साइडमा भने हामी दुवैतिर 14A एड गरौँ।
सबभन्दा पहिला लेखौँ कि 140 इज इक्वल टु 168 माइनस 14a। ओके, सो अब दुवैतिर हामी 14a एड गर्न सक्छौँ। सो हामी अब त्यही कुरा गरौँ। सो हामी लेखौँ और 140 प्लस 14a इज इक्वल टु 168 भने यहाँ अब हामीले दुवैतिर 140 सब्ट्र्याक्ट गरौँ। सो 14a इज इक्वल टु 28। सो a इज इक्वल टु 2। सो a को भ्यालु पाइसकेको छ हामीले। सो सेम हामी जुन a को भ्यालु छ त्यसलाई हामीले इक्वेसन 2 मा राखेर b पनि पाउन सक्छौँ। सो हामी लेखौँ फ्रम इक्वेसन 2 b इज इक्वल टु 56 माइनस 5a/2 जुन कि हुन्छ 56 माइनस 10/2 जुन कि हुन पुग्छ 46/2 23। सो a इज इक्वल टु 2, b इज इक्वल टु 23 भयो हाम्रो एन्सर। त्यसरी हामीले एक्जाम्पल नम्बर 4 सल्भ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर 5 सल्भ गर्नेछौँ।